नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा सरकार समीकरण मात्रै होइन, पटक पटक राजनीतिक दलहरू टुटफुटको जोखिम अथवा त्यो भार समेत बेहोरेर अगाडि बढिरहेका छन्। दलहरूमा कहिले जुट्ने नेताहरूले समय समयमा दल अदल बदल गर्ने समेत गर्छन्। नेपाली राजनीतिमा देखिएको यो समीकरण, सरकार परिवर्तन, त्यस्तै गरी दलहरूमा आउने टुटफुट आदिले नेपाली राजनीतिमा कस्तो असर गर्छ, यसका परिणामहरू के हुन्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि लोसपा नेपालका नेता डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। यो नेपाली राजनीतिमा दलहरू कहिले जुट्ने अनि कहिले फुट्ने अनि समय समयमा नेताहरूले त्यो दल पनि परिवर्तन गर्ने त्यो क्रम चाहिँ निरन्तर चलिरहेको, खास यो जुट्ने अनि फुट्ने प्रक्रियालाई के कुराले असर गर्छ? हाम्रो संविधानले प्लुरलिज्मलाई स्वीकार गरेको छ, मल्टी पार्टी सिस्टमलाई हामीले चाहिँ नै त्यो अङ्गीकार गरेका छौँ। त्यसको उद्देश्य चाहिँ के थियो भने, जनताको बिचमा चाहिँ धेरै पार्टीहरू बिचमा प्रतिस्पर्धा भएर आउँदाखेरि जनताले राम्रो चोइसेसहरू गर्न पाउँछ र आफूले छानेको जनप्रतिनिधि चाहिँ उत्कृष्ट हुन्छ, अब्बल हुन्छ, सक्षम हुन्छ, योग्य हुन्छ, कर्मठ हुन्छ भन्ने हिसाबले खास त्यो संविधानको मर्मभित्र राखिएको हो। तर 2047 साल पश्चात अहिलेसम्मको चाहिँ राजनीतिक अभ्यास चाहिँ हामीले हेर्ने हो भने, दलगत भित्रको अभ्यास हामीले हेर्ने हो भने, त्यो मर्मलाई, त्यो स्पिरिटलाई चाहिँ अपहोल्ड गर्ने खालको नैतिक धरातल, नैतिक कसीमा चाहिँ नै खरा उत्रिने नेतृत्वहरूको चाहिँ अभावै देखिन्छ। अब किन टुटफुट हुन्छ, किन चाहिँ दलबदल हुन्छ भन्दाखेरि, एउटा मात्रै चिज के देख्यो भने, हाम्रो नेपाली समाजको साइकिक पनि कस्तो छ भने, हामी छिट्टै कुनै पनि कुराको विस्मरणमा हामी गइहाल्छौँ, विस्मृत भइहाल्छ कुनै पनि कुरो, त्यसको लागि धेरै लामो समय कुर्नै पर्दैन। र हामीले नेतालाई चाहिँ समाजप्रति उहाँहरूले जुन एउटा सिद्धान्त अङ्गीकार गरेको हुन्छ, एउटा पार्टी अङ्गीकार गरेको हुन्छ, एउटा लोगो अङ्गीकार गरेको हुन्छ, त्यसभन्दा बाहिर चाहिँ उनीहरूले कुनै गतिविधि गर्दाखेरि त्यसलाई समाजले पनि, नागरिक समाजले पनि त्यसलाई चाहिँ नै दण्ड दिनुपर्छ पर्ने हो। त्यो चाहिँ नि उहाँहरूले चाहिँ त्यसको चाहिँ नि त्यो जस्टिफाई गर्न सक्नु भएन भने जनताबाट चाहिँ अनुमोदित हुनु नपर्ने हो, अथवा जनताले उहाँहरूलाई चाहिँ तिरस्कार गर्नुपर्ने हो, त्यस्तो पनि देखिँदैन। समाज पनि एउटा विस्मित चाहिँ नि तुरुन्तै भइहाल्छ र त्यसपछि त्यो जस्टिफाई गर्न सक्ने दायित्वबोध पनि हामीले गराउन सक्दैनौँ। र त्यो किन हुन्छ भन्दाखेरि, एउटा मात्रै लक्ष्य के हो भने, जसरी पनि तत्तत् पार्टीमा चाहिँ नि शक्ति सङ्घर्ष शक्तिको अभ्यास गरिराखौँ र सरकारको नेतृत्वमा जाउँ र सरकारको नेतृत्व गर्दाखेरि शक्ति अभ्यास, त्यसपछि सरकारको ढुकुटी स्रोत साधनलाई चाहिँ आफू अनुकूल चाहिँ प्रयोग गर्न पाऊँ, मन्त्री बन्नको लागि, उप प्रधानमन्त्री बन्नको लागि, राष्ट्रसभामा जानको लागि, प्रधानमन्त्री बन्नको लागि बाहेक त कुनै त्यो जस्टिफिकेसनको ठाउँ छैन। त्यसैले यो एउटा विकृत अभ्यास छ राजनीतिक दलहरूभित्र। यो नै सबैभन्दा, मलाई यदि भन्नुहुन्छ भने, यो विगत 30 वर्षको अभ्यास हामीले लोकतान्त्रिक, प्रजातान्त्रिक अथवा गणतान्त्रिक अभ्यास हेर्ने हो भने सबैभन्दा चाहिँ नि अध्ययारो पक्ष चाहिँ नि हाम्रो डेमोक्रेसीको यही हो जस्तो लाग्छ। मैले कहाँ जोड्न खोजेँ भने, अहिले तपाईँहरूको साथ छोडेर राजेन्द्र महतो लगायतका नेताहरूले चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गर्नुभएको छ, उहाँहरूले साथ छोड्नुको कारण चाहिँ? उहाँले भनिराख्नु भएको छ, तपाईँहरू जस्तै सञ्चार माध्यमबाट हामीले पनि थाहा पाएको, उहाँको भनाइ चाहिँ के छ भने, अहिलेको दलहरूले मुलुकको यावत समस्याहरूले समाधान गर्न सकेन। अब मैले चाहिँ नै हिमाल पहाड मधेसको नागरिकहरूलाई उकुस मुकुस भएको छ, उहाँहरू सडकमा आउनुहुन्छ, यो व्यवस्था चाहिँ नै ठिक भएन, नागरिकले पाउनुपर्ने सेवा सुविधा राज्यबाट पाएन, त्यसै कारणले चाहिँ सबै राष्ट्रियताहरू भएको चाहिँ नि विविध जात जाति धर्म संस्कृति हाम्रो देशमा छ, त्यो सबै जात जातिको चाहिँ एउटा राज्य हुनुपर्छ र राष्ट्र हो उनीहरू आफैमा, र राष्ट्र अनुकूल चाहिँ राज्य बनाउनुपर्छ। त्यस कारणले उहाँ चाहिँ यो अभियानमा लाग्नुभएको छ। र उहाँको बुझाइ के छ भने, पुरानो पार्टीहरू, ठुला पार्टीहरू अथवा नयाँ भएका पार्टीहरूले त्यो सम्बोधन गर्न नसकेकै कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो सङ्घर्षमा लाग्नुभएको छ भन्ने कुरा हामीले पनि सञ्चार माध्यमबाट थाहा पाउँछ। अझ ठुला दलहरू मात्रै होइन, यो चाहिँ लोकसभा मात्रै होइन, मधेसवादी सबै दलहरू चाहिँ यो सकिने दिशातर्फ उन्मुख भए भन्नुभएको छ उहाँले चाहिँ।
अब यस्तो छ, अब भन्नलाई डेमोक्रेसीमा त सबै कुरो भन्न मिल्यो होइन, उहाँले आज भन्नुभएको छ यसको परिणाम, यसको उहाँले भनेको चाहिँ नि उहाँले आकलन गरेको चाहिँ नि सम्भावनाहरू कालान्तरमा भविष्यमा पुष्टि हुँदै जाने हो। तर मैले एउटा के देखिरहेको छु भने श्री राजेन्द्र महतोजी नेपाली राजनीतिको नयाँ पात्र हो, पक्कै पनि होइन। उहाँ चाहिँ लामो समयदेखि शक्ति सङ्घर्षमा, शक्ति अभ्यासमा चाहिँ नि भइराखेको नेता हो, र उहाँ चाहिँ विगत 25 वर्षदेखि एउटा क्षेत्रीयवादी अनुहार चाहिँ नि बनाएर चाहिँ नि नेपाली राजनीतिमा भनौँ न त्यति बेला चाहिँ तपाईँको सङ्घीय सत्ता थियो, अथवा इभन अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि निरन्तर शक्ति अभ्यासमा रहनुभएको नेता भएको हुनाले उहाँ नयाँ व्यक्ति चाहिँ होइन, नयाँ पात्र चाहिँ होइन। उहाँको बारेमा नेपाली समाज, नेपाली नागरिक, सञ्चार जगत सबैलाई सबै कुरो थाहा भएको हुनाले उहाँले चाहिँ एउटा के लाइन लिइराख्नु भएको छ भने अब म चाहिँ समग्र राष्ट्रको नेता बन्छु अथवा समग्र राष्ट्र नै मेरो पछाडि आउँछ भनेर चाहिँ नि उहाँको चाहिँ यो आकलन हो, उहाँको यो बुझाइ हो, त्यसमा उहाँ अगाडि बढ्नुभएको छ। अब हामी जस्तो सँगै काम गरिसकेको एउटा साथीको नाताले उहाँले शुभकामना दिनुपर्छ, तर मलाई के लाग्छ भने उहाँले सोचेको जस्तो तर उहाँ बाहिरिँदै गर्दा नि जस्तो मधेस आन्दोलनको उपलब्धिको रक्षा चाहिँ नि हुन सकेन तपाईँहरूबाट भनेर जसरी आरोप लगाउनु भएको छ नि त्यसो हो, त्यस्तो त होइन। उहाँले आरोप लगाउनै पाउनुहुन्न। एउटा कुरा त के छ भने हेर्नुहोस्, त्यो उहाँसँग हाम्रो सङ्गत भनेको राजपा पार्टी निर्माण गरेदेखिको त्यो भनेको चाहिँ लगभग 5 वर्षको सङ्गत हो। अब उहाँ राजपा पार्टी निर्माण हुँदाखेरि उहाँ पनि अध्यक्ष मण्डलको सदस्य नै हुनुहुन्थ्यो, उहाँले पनि अध्यक्षता गरेकै हो, संयोजक भएकै हो। अहिलेकै लोकसभा पार्टीमा पनि उहाँ दोस्रो महत्त्वपूर्ण ओहदामा पदमा कार्यरत वरिष्ठ नेतै हो पार्टीको। त्यसैले त्यसरी यदि उहाँले भन्नुहुन्छ भने यदि गर्न सकेन, राजपाले गर्न सकेन अथवा लोकसभाले गर्न सकेन भन्ने यदि भन्ने हो भने त त्यसको चाहिँ नि त्यो गर्न नसक्नुको अपजस अथवा दोषी त उहाँ पनि हो। अब पार्टीभित्र हुँदाखेरि त्यो लाभ लिने बेलासम्म चाहिँ सबै ठिक थियो, आज चाहिँ नि त्यो निर्वाचनबाट पराजित हुनुभयो, आज चाहिँ नि साथीभाइ उहाँलाई छोडेर हिँडे उहाँसँग, त्यस कारणले चाहिँ यो भएन भन्दै गर्दाखेरि त यो चाहिँ नि उहाँले भन्नु हुँदैन जस्तो लाग्छ मलाई। तपाईँ पनि एउटा पुरानो राजनीतिज्ञ, अब उहाँको एउटा तर्क चाहिँ के छ भने नेपाल त्यो परम्परागत संसदीय व्यवस्थामा पनि रहँदैन अब चाहिँ, अनि कम्युनिस्ट दलहरूले भने जस्तो त्यो वैज्ञानिक समाजवादी व्यवस्थातर्फ पनि जाँदैन, त्यसकारण हामीले यो कदम उठाउँ भन्नुहुन्छ, त्यस्तै हो। अब उहाँले जुन इजमको कुरा गरिराख्नु भएको छ त्यो म हुन त म यो तपाईँको चाहिँ पोलिटिकल साइन्सको विद्यार्थी चाहिँ होइन, अब अध्ययन गर्ने इन्ट्रेस्ट चाहिँ मेरो भइरहेको छ, पुरानो राजनीतिज्ञहरूको सान्निध्यतामा केही कुराहरू बुझ्ने अवसर पनि छ। तर यदि यो परिष्कृत संसदीय व्यवस्थाले पनि मुलुकको निकास दिँदैन, सुशासन कायम हुँदैन, शासन व्यवस्था राम्रो हुँदैन, र तथाकथित कम्युनिस्टहरूले, मैले शब्द प्रयोग गरेँ तथाकथित किन भन्दाखेरि नेपालमा साँच्चीकै कम्युनिस्ट छैनन्, सो तथाकथित कम्युनिस्टहरूले भनेको चाहिँ नि वैज्ञानिक साम्यवादले पनि त्यहाँसम्म पुर्याउँदैन अथवा जनतालाई हित गर्दैन, मुलुकलाई हित गर्दैन, नेपाल र नेपालीलाई हित गर्दैन भनेर भन्दै गर्दाखेरि उहाँले भन्न खोज्नुभएको, उहाँले ल्याउन खोज्नुभएको, उहाँले गर्न खोज्नुभएको प्रयोग अथवा चाहिँ नि इजम अथवा वाद चाहिँ के हो त भन्दाखेरि त्यो त्यति प्रष्ट ढङ्गले चाहिँ आइसकेको छैन। अब उहाँले हामीले बुझाउनु होला होइन, उहाँले के गर्न खोज्नु भएको छ त्यति बेलै त्यसमा कमेन्ट गरौँला। अलिकति यो दलहरू टुट्नु फुट्नु जुट्नु अनि त्यसपछि राजनीतिक दलका नेताहरूले दल चाहिँ फेरिरहनुको पछाडिका कारणहरू भन्नुभयो तपाईँले, नेपाली राजनीतिमा सत्ता समीकरण यो सरकार पनि खुबै परिवर्तन हुन्छ, त्यो तपाईँहरू पनि त्यो समीकरणमै हुनुहुन्थ्यो, योभन्दा अघिल्लो समीकरणमा लामै जान्छ भन्दा भन्दै चाहिँ अलि छिटै टुट्यो, खास समीकरणहरू अथवा सरकारहरू बदलिने चाहिँ किन हुँदो रहेछ नेपाली राजनीति? होइन, यस्तो छ, यसलाई दुईवटा पर्सपेक्टिभमा हेर्नुपर्छ। एउटा कुरा त के छ भने सार्वभौम संसदभित्र तपाईँको संविधानले प्रदत्त अधिकार अन्तर्गत रहेर जसले सिट सङ्ख्या पुर्याउँछ उहाँ त्यो दलले सरकारको नेतृत्व गर्ने हो अथवा गठबन्धनको सरकार बन्ने हो। दुर्भाग्य चाहिँ के छ भने जियो पोलिटिकल इम्प्याक्ट यति स्ट्रङ छ हाम्रो देशमा कि 2047 सालको पनि बहुमतको सरकार स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पूर्णकालीन चलाउन सक्नु भएन, नेपाल कम्युनिस्ट पार्टीले पनि प्राप्त गरेको लगभग नजिक द्वितीय नजिकको सरकार पनि उहाँहरूले चलाउन सक्नु भएन, स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला 2017 सालमा चाहिँ नि उहाँले पनि बहुमत प्राप्त सरकार चाहिँ तत्कालीन राजाहरूले चलाउन दिएन, सो बिपी कोइरालाको चाहिँ नि अवस्था एउटा छुट्टै थियो। तर 2047 साल पश्चातको अहिलेसम्म तपाईँ हामीले संवाद गर्दै गर्दाखेरि कुनै पनि सरकार पूर्णकालीनसम्म नचल्नु भनेको चाहिँ नितान्त त्यो दल
त्यो दलभित्रको नेता त्यो नेतृत्वको असक्षमता हो, अदूरदर्शिता हो र शक्ति सङ्घर्षको चाहिँ नै त्यो त्यो सङ्घर्ष गर्न पाउनुपर्छ भने चाहिँ प्रकाश छ त्यो उत्कट चाहिँ नि तपाईँको आकाङ्क्षाले गर्दाखेरि उहाँले जे पनि गर्न चाहिँ तयार हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ नि हेर्दाखेरि तपाईँको चाहिँ बिना निर्वाचनको एउटा सहमति गरेर 12-point peace agreement हुँदाखेरि जङ्गलमा जनयुद्ध गरेको पार्टीले हामीले एकैचोटि संसदभित्र हुल्यौँ, निर्वाचन गराउनु परेन। अझ संसदभित्र तत्कालीन अवस्थामा चाहिँ दोस्रो ठुलो दल नेकपा एमाले भन्दा चाहिँ एक सिट बढी दिएर उसलाई जुन संसदमा ल्याइयो त्यहाँदेखि चाहिँ नै राजनीतिक अभ्यासमा विकृतको अवस्था चाहिँ नै तपाईँको चाहिँ झन् झन् प्रकाष्ठामा गयो र यो चाहिँ निरन्तरता छ। अब जहाँसम्म तपाईँले अघि भन्नुभयो हामीले चाहिँ मैले जोड्न खोजेको चाहिँ ठ्याक्कै यस अघिको समीकरण त्यो चाहिँ किन टुट्यो तपाईँहरू पनि हामी निर्वाचनसँगै लडेका थियौँ, निर्वाचन लड्दाखेरिको गठबन्धन जुन थियो त्यसको चाहिँ नै सरकार बनेको थियो त्यति बेला, त्यो पनि सुरुमा त बनेन, पछि चाहिँ नि फेरि प्रचण्डजी ओलीजीसँग जानुभयो, पछि फेरि उहाँ चाहिँ म ठाउँमै आएँ है भनेर भन्नुभयो, त्यति बेला त्यस कारणले हामी त्यो सरकारमा थियौँ। अब अहिले चाहिँ तपाईँको जुन किसिमले गठबन्धन चाहिँ नि अब फेरि केपी ओलीजीसँग प्रचण्डजी लाग्नु भएको छ, मलाई के लाग्छ भने प्रचण्डजीको यो नेपाली राजनीतिमा यो प्रयोग उपयोगको मलाई लाग्छ यो अन्तिम कसी हो। उहाँले धेरै पटक धेरैजनालाई धेरै पार्टीलाई चाहिँ नि उहाँले प्रयोग पनि गर्नुभयो, उपयोग पनि गर्नुभयो र उहाँलाई चाहिँ नि म अत्यन्तै चतुर खेलाडी हुँ नेपाली राजनीतिको सत्ताको, त्यो विगतको चाहिँ नि त्यो 15-16 वर्षको अभ्यासले त्यो देखाउँछ पनि, तर अहिलेको जुन उहाँको त्यो मुभ छ साँच्चीकै उहाँ मुलुकको लागि काम गर्न खोजेको भए उहाँले जुन भन्दै हुनुहुन्थ्यो कि यो मैले पहिलो कार्यकालमा आफ्नै पार्टी आफ्नै साथीभाइको त्यो ललैमा लागेर मलाई उचालेर चाहिँ मैले चाहिँ राजीनामा दिनुपर्ने भयो, मैले काम गर्न सकिनँ, अब यसपालि म काम गर्छु, नेपाली जनताको लागि काम गर्छु र उहाँको चाहिँ नै त्यो त्यो स्पिचहरू सुन्दाखेरि भावनाहरू सुन्दाखेरि के लाग्छ भने यो अन्तिम कार्यकाल हो भनेर उहाँले आफैले आफैलाई चाहिँ नै त्यो भनिराख्दाखेरि सहज ढङ्गले चलिराखेको सरकार सबै कुरो ठिकठाक भइराखेको अवस्थामा उहाँले जुन ढङ्गले एकैचोटि हठात् जुन फेरि चाहिँ नै उहाँले पोल सिफ्ट गर्नुभएको छ त्यसले चाहिँ नै एउटा के दिएको छ भने नेपालको नेताहरूमध्येको चाहिँ पूर्व प्रधानमन्त्रीहरू वर्तमानमा चाहिँ पार्टी अध्यक्षहरू हेर्दाखेरि प्रचण्डजीलाई त्यसलाई जतिसुकै यो चलायमान अथवा चाहिँ फड्को मार्ने अथवा चाहिँ एकदमै क्रमभङ्गता गर्ने नेताको रूपमा आफूलाई भनिराख्दा अहिले चाहिँ के एउटा मनोविज्ञान भएको छ भने नेपाली राजनीतिको अस्थिरताको केन्द्रबिन्दु चाहिँ प्रचण्डजी हो र प्रचण्डजीसँगै काम गरेको उहाँकै पार्टीको साथीहरूको अधिकांश नेताहरू पदाधिकारी भइसकेको नेताहरू कयौँ पटक मन्त्री भइसकेको नेताहरू आज एकपछि अर्को चाहिँ तपाईँको भ्रष्टाचार काण्डमा चाहिँ तेजोवध हुँदैछ, तपाईँको चाहिँ व्यक्तिगत आचरणमा चाहिँ तेजोवध हुँदैछ र त्यो अझ तपाईँको चाहिँ कतिपयलाई चाहिँ तरबार झुन्ड्याएर तपाईँको त्यो जेलमा हाल्ने स्थिति छ, तपाईँको चाहिँ उसलाई चाहिँ स्पष्टीकरण सोध्ने स्थिति छ, मुद्दाहरू चाहिँ अख्तियारमा छ, त्यसैले फेरि त्यो मुद्दा कसले लगाउँदैछ त्यो उहाँहरूमाथि कारवाही फेरि कसले गर्दैछ भन्दाखेरि त्यस्तो पार्टी त्यस्तो व्यक्तिहरू जो चाहिँ आफै विवादित छ, जसले नेपालको राजनीतिक रूपान्तरणमा कुनै योगदान चाहिँ एउटा सिन्का समेत भाँचेको छैन, तिनको काँधमा बन्दुक राखेर कतै प्रचण्डजी आफै त आफ्नै साथी समकक्षी साथी सबैहरूलाई त सिधाउँदै हुनुहुन्न भनेर चाहिँ उहाँहरूकै पार्टीभित्र पनि यो आवाज चाहिँ उठिरहेको छ। त्यही त मैले अलिकति जान्न खोजेको चाहिँ प्रधानमन्त्री दाललाई नि जुन तपाईँहरूको समीकरण थियो त्यो समीकरण छोडेर प्रधानमन्त्री बन्नेकै लागि अथवा सरकार चलाउनेकै लागि एमाले रोज्नुपर्ने बाध्यता त थिएन त्यो बेला? बिल्कुल होइन, त्यसैले मैले तपाईँलाई के भन्दैछु भने यसपालिको प्रचण्डजीको यो मुभ जुन छ एकचोटि कस्तो थियो भने तपाईँको विश्वको राजनीतिमा हेर्नुभयो भने इटली शक्तिशाली राष्ट्र थियो र इटलीको चाहिँ यस्तो दुरावस्था आयो कि इटलीको नेताहरूको अन्तर्राष्ट्रिय विश्वसनीयता गुमेको कारणले गर्दाखेरि इटली साम्राज्य नै धराइसी भयो। आज हाम्रो देशको परिवेश चाहिँ कस्तो बन्दैछ भने नेपाल र नेपालीलाई चाहिँ समग्र विश्वले माया गर्छ, सबैले चाहिँ नि त्यो एक कदम अगाडि आएर हामीले सहयोग गर्न खोजेको छ, हाम्रो देश चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएकोमा चाहिँ नि गौरवान्वित अनुभूति चाहिँ सबैले गरेको छ, स्वागत पनि गरेको छ, शक्तिशाली राष्ट्रहरू चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू हो, एटोमिक पावर भएको राष्ट्रहरू चाहिँ हाम्रो छिमेकी राष्ट्रहरू हो, त्यस्तै तपाईँको चाहिँ आर्थिक रूपले चाहिँ विश्वको सबैभन्दा तपाईँको चाहिँ फर्स्ट लार्जेस्ट म्यानुफ्याक्चरिङ हब, सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ हब, तपाईँको विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी भएको देश, त्यस्तै तपाईँको चाहिँ एक दलीय शासन व्यवस्था
अवस्थामा आफूलाई चाहिँ नि विकासको चाहिँ नि त्यो आकर्षण गर्न सक्ने देश चाहिँ हाम्रो छिमेकी मुलुक हुँदाहुँदै पनि किन हामी राम्रो गर्न सकिराखेको छैनौँ भन्दाखेरि एउटा चाहिँ के देखिन्छ भने अहिलेको समकालीन नेताहरूको जुन दलहरूमा चाहिँ नि जुन अध्यक्षहरू हुनुहुन्छ जुन ढङ्गले उहाँहरूको गतिविधि छ त्यसपछि उहाँको त्यो सेकेन्ड म्यान थर्ड म्यान फोर्थ म्यानसम्म हेर्नुहोस् त्योभन्दा धेरै तल जान सक्ने स्थिति छैन उहाँहरूको गतिविधि उहाँको क्रियाकलाप उहाँहरूले बोल्ने उहाँहरूले गर्ने अनुसन्धान उहाँहरूले दिनानुदिन बिताउनु पर्ने जीवनशैली त्यो सबै देख्दाखेरि चाहिँ के छ भने यिनीहरूबाट चाहिँ अब के हुँदैन कि भन्ने चाहिँ नि एउटा सन्देश गइराखेको छ त्यसैले भनेको अहिलेको मूलधारको दलहरूको नेतृत्व जसले गरिरहेछ अथवा जसको नेतृत्वमा ती दलहरू चलिरहेछन् त्यो नेतृत्वबाट अब देशले चाहिँ निकास पाउँछ भन्नेमा चाहिँ शङ्का छ भने यो शासन व्यवस्थालाई नै उहाँहरूले चाहिँ नि त्यो अलोकप्रिय बनाउनु भयो नि त मेरो भनाइ के छ भने सबैभन्दा पुरानो पार्टी ठुलो पार्टी राम्रो पार्टी भनेको के हो भन्दाखेरि त्यस्तो पार्टीहरू जसमा चाहिँ तपाईँको डेमोक्रेटिक एक्सर्साइजेसहरू चाहिँ राम्रोसँग होस् डेमोक्रेसी चाहिँ तपाईँको वे अफ लाइफ बनोस् नेतृत्व हस्तान्तरण चाहिँ तपाईँको सहज ढङ्गले होस् काम गर्दाखेरि सबैले अवसर पाउने होस् पार्टीको चाहिँ गतिविधि ट्रान्सपेरेन्ट होस् पार्टीको आर्थिक क्रियाकलाप चाहिँ ट्रान्सपेरेन्ट होस् नेताको आर्थिक क्रियाकलाप चाहिँ ट्रान्सपेरेन्ट होस् नेताको छोराछोरीहरू चाहिँ तपाईँको आम नागरिकहरू जसरी बसिरहेको छ त्यसरी बस्न पाओस् हामीले यस्तो परिकल्पना गर्न खोज्दैछौँ नि मैले भोलि गएर म चाहिँ राजनीतिबाट रिटायर हुँदाखेरि प्रधानमन्त्री मन्त्री पदबाट रिटायर हुँदाखेरि अथवा त्यो पद छोड रिटायर भन्ने शब्द हुँदै छोड्दै गर्दाखेरि कहिलेकाहीँ राजनीतिबाट पनि जस्तै प्रदीप नेपालजीले 60 वर्षपछि राजनीति छोड्नुभयो उहाँले मलाई उच्च सम्मान छ उहाँप्रति सो त्यस्तै यदि छोड्दाखेरि यही देशको कुनै कारखानामा कुनै युनिभर्सिटीमा कुनै कलेजमा चाहिँ पढाउँदै गरेको प्रधानमन्त्री हामीलाई चाहिएको छ काम गर्दै गरेको मन्त्री हामीलाई चाहिएको छ त्यो अवस्था त छैन तपाईँको कस्तो भएको छ भने उच्च ओहदामा बस्ने सम्पूर्ण राजनीतिक नेतृत्वको अधिकांश अब बाद बाहेक एक दुईजना बाहेक सबैको अधिकांशको चाहिँ नि सबैको चाहिँ नि विदेश पलायन भएको छ आर्मी डिफेन्स पुलिस ब्युरोक्रेसी सबैको अधिकांश तपाईँको विदेश पलायन भएको छ इभन मिडिया सेक्टरको बिजनेस सेक्टरको अधिकांशको चाहिँ नि तपाईँ अझ बिजनेस सेक्टरमा त कहाँ लाग्दो अवस्था छ सबैले एनआरएन चाहिँ पासपोर्ट चाहिँ छोराछोरीलाई दिने स्थिति बनिसक्यो दिइसकेका छन् तपाईँको सोकल हाम्रो देशमा चाहिँ म विश्वको धनाढ्य उसमा परेँ भन्दाखेरि उसको पनि छोराछोरीहरू चाहिँ विदेशी भइसकेको अवस्था छ भन्दाखेरि त यसले के देखायो भने हामीले अभ्यास गर्दै गरेको डेमोक्रेसी हामीले अभ्यास गर्दै गरेको चाहिँ नि तपाईँको गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाले एउटा चिज त गर्न सकेको छैन नि त्यो चिज चाहिँ के हो भने यो मेरो मुलुक हो मेरो सन्तति दर सन्तति चाहिँ यहाँ चाहिँ सुरक्षित साथ बाँच्न पाउँछन् यहाँ भविष्य उज्जवल छ काम गरेर खान पाउँछु सामाजिक सुरक्षा छ मेरो जीवधन जनधनको सुरक्षा छ मेरो चाहिँ रोजगारको अवसर चाहिँ मेरो सरकारले दिएको छ भन्ने सन्देश हामीले दिन सकिराखेको छैनौँ भने अर्कोतिर के भइराखेको छ भने यो उपल्लो श्रेणीमा काम गर्ने समाजको देशको चाहिँ सबै तबकाका नागरिकहरूलाई आफ्नो छोराछोरीलाई चाहिँ विदेशमा चाहिँ भाडा मान्दा पठाउने त्यहाँ चाहिँ तपाईँको हुन्डी गरेर चाहिँ भ्रष्टाचार गर्ने पैसा चाहिँ व्हाइट बनाउने भने यो त हामी कहाँ जाँदैछौँ भन्दाखेरि समग्र रूपमा चाहिँ तपाईँले आफ्नो देशप्रति भविष्य मान्छेले चाहिँ नि त्यो हामीले चाहिँ नि त्यो मेरो भविष्य सुनिश्चित छ सेक्युर्ड छ राम्रो छ परिष्कृत हुन्छ मेरो जेनेरेसन आउने जेनेरेसनलाई चाहिँ नेपाल र नेपाली भन्नमा चाहिँ गर्व ललायित हुनुपर्ने वातावरण हामीले बनाउन नसक्नु भनेको त यसको दोष त कसले लिने हो भन्दाखेरि निश्चित रूपले चाहिँ नीतिहरूमध्येको राज प्रधान नीति भनेको राजनीतिक नेतृत्वले लिनु पर्यो त्यो सन्देश त हामीले दिन सकिरहेको छैन नि त्यसैले यो त उहाँहरूले गरेको अभ्यास जानेको कुरा त गरिसक्नुभयो त 5-5 पटक प्रधानमन्त्री बन्नुभएको यसो भनिरहँदा नि जस्तो अहिले संसदमा जे देखिरहेछ नि कुनै बेलाको तपाईँहरूको सत्ता सहयात्री दल नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगेपछि हुन त तपाईँहरू पनि प्रतिपक्षी बेन्चमै हुनुहुन्छ अहिले जुन माग गरिरहेछ नि संसदीय छानबिन समितिको त्यो कति सही छ नेपाली काङ्ग्रेसले यो माग गर्न चाहिँ उसले एउटा चाहिँ नि तपाईँको चाहिँ नि दृष्टान्त चाहिँ स्थापित गरेको छ त्यो के स्थापित गरेको छ भने त्यही पार्टीको नेता मिनिन्द्र रिजालले राजीनामा दिनुभएको थियो त्यस्तै नेकपा एमालेको नेता हाम्रो गोकुल बास्कोटाजीले उहाँमाथि त्यो चार्ज लाग्ने बित्तिकै उहाँले राजीनामा दिनुभएको थियो राजीनामा दिनुपर्छ भनेर चाहिँ नि तपाईँको सबैभन्दा बढी कोलाहल मचाउने भनेको यही नयाँ दल रासपाहरू नै हो सो आज रासपा पार्टीमा त्यत्रो 101 साथीहरू हुनुहुन्छ त्यो रवि लामिछाने नै त्यहाँ छ भने के जरुरी छ रवि लामिछाने चाहिँ त्यो पार्टीको काम गरे भइहाल्यो नि उहाँ जुन दिन चाहिँ उहाँमाथि प्रश्न उठेको छ जायज प्रश्न उठेको छ उहाँलाई चाहिँ त्यो निराकरण गर्नु पऱ्यो त्यो छानबिन हुनु पऱ्यो छानबिन हुँदाखेरि उहाँ निर्दोष भए त के भयो फेरि उहाँ चाहिँ नि त्यो डिपिएम बन्न पाइहाल्नुहुन्छ अरू साथीभाइले चाहिँ पठाउन नहुने उहाँको लागि चाहिँ उहाँको पार्टी साथी जानुपर्ने त्यसैले यो चाहिँ यदि छानबिनको लागि
संसदीय समिति बनाउनु पर्छ यदि नेपाली काङ्ग्रेसले भन्छ भने त्यो खालि रवि लामिछानेको लागि मात्रै भनेको होइन नि त तपाईँलाई थाहा छ नि अहिले सहकारी पीडित 10 लाख नागरिक चाहिँ सडकमा चाहिँ 2 वर्षदेखि सडकमा आन्दोलन गर्दैछ र सहकारी बोर्डमा चाहिँ जुन ढङ्गको बोर्डको चाहिँ त्यो कपेबिलिटी बिल्डिङ हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन जुन ढङ्गले न्यायिक निरूपण हुनुपर्ने त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने संसदीय छानबिन समिति बन्नु भनेको चाहिँ सबैभन्दा पहिले कसैले स्वागत गर्नुपर्ने हो भने त्यो रवि लामिछानेले गर्नुपर्ने हो किन उहाँले त भनिराख्नु भएको थियो उहाँले विगतमा तपाईँको चाहिँ त्यो पत्रकार हुँदाखेरि बोलेको कुराहरू उहाँले उठाएको प्रश्नहरू उहाँले गरेको क्रियाकलापहरूलाई हेर्ने हो भने त उहाँले के भन्नु पर्थ्यो भने मैले यो बाटो चाहिँ मैले नै पहिले चाहिँ बाटो बनाइदिएँ म राजीनामा दिन्छु मेरो पार्टीबाट मेरो तत्त साथीले यो जिम्मेवारी लिनुहुन्छ र म चाहिँ यो छानबिन समिति होस् यो म बनाउन चाहन्छु र म यदि निर्दोष छु भने त म फेरि त्यहाँ आइहाल्छु नि बरु यो चाहिँ छानबिन चाहिँ छिटै होस् भन्नेतिर उहाँको योगदान हुनुपर्ने हो नि भनेको अहिले चाहिँ त्यसको नेपाली काङ्ग्रेसले जे माग उठाइरहेछ त्यो मागमा चाहिँ रवि लामिछानेले धन्यवाद दिनु नेपाली काङ्ग्रेस त सुतिराखेको पार्टी हो बल बिउजेको छ जस्तो लाग्छ मलाई होइन बल एउटा मुद्दा देखेको छ मैले भने नि उहाँहरूले काम गर्नुभएको छ नेपाली काङ्ग्रेसकै एउटा नेता मिनेन्द्र रिजालजी नेकपा एमालेको चाहिँ गोकुल बास्कोटाजी उहाँहरूले त एउटा नजिर स्थापित गर्नुभएको छ नि त पुरानो पार्टी खतम भए बर्बाद भए लुटेरा भए प्रश्न उठेपछि छोड्नुपर्छ भन्ने रविजी होइन भनेपछि रविजीले त धन्यवाद दिनुपर्छ नेपाली काङ्ग्रेस पार्टीले र उहाँले आफै भन्नुपर्छ संसदमा गएर तर उहाँहरूको तर्क चाहिँ के छ भने नि यो जुन जुन प्रकरणको पनि संसदमा चाहिँ संसदीय छानबिन यो जुन जुन होइन नि कस्तो कुरा गर्नुहुन्छ तपाईँ जसले सहकारी लुट्यो त्यो गृहमन्त्री छ जसले तपाईँको एयरपोर्ट कब्जा गर्यो सुनको चाहिँ नि तपाईँको त्यो सुन लुटेर चाहिँ बसेको छ त्यो चाहिँ अर्थमन्त्री छ प्रश्न त उठेको छ नि भनेपछि तपाईँ लोकतन्त्रमा प्रश्न गर्न नपाउने तपाईँलाई तपाईँ को हो तपाईँ भनेको चोखिने अवसर पनि अथवा चाहिँ अवसर पनि हुन्छ होइन उहाँले सफाई दिनु पर्यो नि त मैले भन्न खोजेको हो तपाईँ यदि लोकतन्त्र भनेको वे अफ लाइफ हो नि रविजी ठिक छ भने त भोलि हामीले माला लगाएर उहाँलाई ल तपाईँले त बेकारमा प्रश्न गरिएको छ यार साथीहरूले बेकारमा तपाईँलाई निवेदन दियो भन्न मिल्थ्यो नि त तर उहाँले त राखराख्ती पारेको छ उहाँको श्रीमती सबैको बारेमा प्रश्न छ भने प्रश्नबाट चाहिँ नि भाग्ने हो त अनि कुतर्क गर्न चाहिँ नि मिल्ने तपाईँ चाहिँ हिजो के गर्दै हुनुहुन्थ्यो हिजो तपाईँले सुशासन मात्रै भएन भनेर चाहिँ नि सहरी नागरिकले उहाँहरूलाई मत दिएको होइन भन्दाखेरि त सुशासनको सबैभन्दा ठुलो अर्घेल्या सबैभन्दा ठुलो भाँजो त उहाँले हाल्दै हुनुहुन्छ त उहाँमाथि प्रश्न उठेपछि मैले के भन्दैछु भने गृह मन्त्रालय उहाँकै पार्टीको होस् डिपिएम पनि उहाँको पार्टीले होस् तर त्यो पार्टीमा त 100 से 100 साथी छ नि त उहाँले उहाँमाथि प्रश्न उठेपछि त अरू साथीले अवसर दिन नहुने उहाँले अझ त्यो रासोपा चाहिँ नि अब उहाँकै भाषामा भन्यो भने पुरानो पार्टी जस्तै घिसिपिटी पार्टी होइन ठाम कि ठाम भने मैले सम्झिरहेको छु उहाँको कुराहरू होइन अब कति अराजक बोल्नुहुन्थ्यो भने त उहाँको भिडियो हेरे पुग्यो त तपाईँले ठाम कि ठाम नभने पनि कमसेकम कुठाम त हुनु भएन नि होइन त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने उहाँले यसलाई एकदम सहजताको साथ लिनुपर्छ नेपाली काङ्ग्रेस पार्टीको अडान जायज छ यो चाहिँ हाम्रो पनि अडान हो कि जो जो मन्त्रीहरू विवादित हुनुहुन्छ जो जसमाथि प्रश्न उठेको छ जसमाथि क्वेसन चाहिँ उठेको छ उहाँहरूलाई चाहिँ नि पुरस्कृत गरेर यो सरकारमा चाहिँ नि अब प्रधानमन्त्रीले भन्नुभएको छ 5,000 जिम्मा मैले लिएँ टुडी खेलमा बोल्नुभएको छ भने 5,000 मरेको मारेको जिम्मा मैले लिएँ भन्ने मान्छे प्रधानमन्त्री छ भने त 2-4 सहकारी लुटेको 2-4 चाहिँ एयरपोर्टमा 2-4 क्विन्टल सुन चाहिँ नि ल्याउने बित्याउने बेच्नेलाई किन मन्त्री नबनाउने भन्ने जस्तो नजिर भयो नि त यहाँनिर भनेको अघि हामीले चाहिँ यो जति समीकरणहरू छिटो छिटो परिवर्तन हुँदा यो शासन व्यवस्था नै अलोकप्रिय जस्तो बनाउन चाहिँ मूलधारका दलहरूले त्यो नेतृत्वले चाहिँ भूमिका खेल्यो भनिरहँदा नि अहिले बनेको नयाँ समीकरणबाट उसो भए आश गर्ने ठाउँ चाहिँ छैन अब यस्तो देखिराख्नु भएको छ मुलुकमा हेर्नुहोस् आर्थिक अवस्था कस्तो छ थिलो थिलो छ हेर्नुहोस् क्रिया मनी फ्लो इन इकोनोमी बिल्कुल छैन रोजगारीको समस्या छ नेपालीहरू चाहिँ नि मिडल इस्ट लगायतको देशहरूमा रोजगारीको लागि जान्थ्यो अहिले उतैतिर तपाईँको अन्तर्राष्ट्रिय वारले गर्दाखेरि तपाईँको इकोनोमिक रेसिसनले गर्दाखेरि भिजाहरू आइराखेको छैन रोजगारीको अवसरहरू आइराखेको छैन डिमान्ड आइराखेको छैन ब्याङ्कहरूको चाहिँ नै क्रियाकलापले गर्दाखेरि सबै ब्याङ्क म भन्दिनँ तर कतिपय ब्याङ्कहरूको क्रियाकलापले गर्दाखेरि आम रूपमा चाहिँ सानो उद्योग गर्ने मझौला उद्योग गर्ने व्यापारीहरू चाहिँ तपाईँको आत्महत्या गर्ने गरिराखेका छन् आत्महत्या गर्ने स्थिति छ तपाईँको सबै जग्गाहरू कोल्याट्रलमा छ 9% ऋण लिएको आज चाहिँ तिर्दाखेरि चाहिँ 17% पुर्याइसकेका छ ब्याङ्कहरूले कसरी पुर्यायो त्यसको जस्टिफिकेसन छैन हरेक वर्ष तपाईँको त्यो ऋणलाई रिनो गर्नुपर्ने भन्छ रिनो गर्दाखेरि नै तपाईँको 3% जति कमिसन खाएर रिनो गर्ने गर्दो रहेछ भन्दाखेरि यत्रो हेर्दा अहिले त्यसबाट आश गर्ने ठाउँ छैन भने
भनिरहँदा नि जस्तो तपाईँले भविष्यका सन्दर्भमा यो समीकरणको भविष्य तपाईँहरूले आफूले त टिकाउन सक्नु भएन, के कारण टिकेन भन्ने पनि भन्नुभयो सुरुमै, यो समीकरणको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? यसो छ, मैले देख्ने होइन नि, म त त्यो के भन्छ तपाईँको होइन, म यसैमा भन्दैछु, म ज्योतिषी शास्त्र पढेको मान्छे छु, होइन हात हेरेर त्यो चुडी खेलमा बस्ने मान्छे पनि होइन म रत्न पार्कमा. त प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि यसको ठेगान छैन, उहाँकै मैले सार्वजनिक अभिव्यक्ति सुन्छु भन्दाखेरि प्रधानमन्त्रीले त्यो भनिसकेपछि तपाईँले आफै विचार गर्नुहुन्छ. सबैभन्दा ठुलो ठेचो हालेको पार्टी नेकपा एमाले, त्यसको अध्यक्ष केपी ओलीजी चाहिँ गृह जिल्लामा जाँदाखेरि उहाँले बोलेको म सम्झिन्छु, यो गठबन्धन होइन है, यो तालमेल पनि नबनोस् छ नि, हाम्रो मेलमिलाप भएको हो भनेर भन्नुभयो उहाँले. सो उहाँको अभिव्यक्ति पनि तपाईँले देखिराख्नु भएको छ. यस्तो मन्त्रीहरू छ त्यो कन्फर्म तपाईँको चाहिँ नै त्यो उहाँहरूले गरेको क्रियाकलाप चाहिँ नै त्यो विवादास्पद छ, त्यो कानुनमा चाहिँ नि पनिसेबल छ, यथेष्ट प्रमाणहरू छ. जेल जानुपर्ने मान्छेलाई तपाईँले मन्त्री बनाइराख्दाखेरि कति दिन बनाइराख्न सक्नुहुन्छ भन्ने प्रश्न छ. अर्को कुरा, तपाईँको पार्टीभित्र पनि पावरफुल नेता, त्यसमा पनि तपाईँको अभियोग भ्रष्टाचार तपाईँको चाहिँ स्क्यान्डलहरूमा नाम मुछिएपछि अध्यक्षको नाताले प्रधानमन्त्रीले पनि धेरै गर्न सक्ने स्थिति छैन. सो कहिलेकाहीँ के हुन्छ भने बरफ चाहिँ आफ्नै आयतनले पग्लिन्छ भने जस्तै, यो त उहाँहरूलाई विश्वास छैन यो सरकारले केही गर्न सक्छ, यो सरकारले निरन्तरता पाउँछ, यसमा केही काम गर्न सकिन्छ भने त उहाँहरूलाई विश्वास छैन. हामीले मैले तपाईँको अहिलेकै जवाबसँग जोडेँ, जस्तो नेपाली राजनीतिमा प्रचण्डको प्रयोग या उपयोग यो अन्तिम हो भनेर भन्नुभएको थियो तपाईँले. यदि त्यसो हो भने यो समीकरणको भविष्य त्यसरी नदेखिरहँदा नि बेला बेलामा चाहिँ जतिलाई उपयोग गर्नुभयो अथवा जति उपयोग भयो नि ती राजनीतिक दलहरू एकै ठाउँमा आउने अनि प्रचण्ड चाहिँ त्यो रिङ आउट हुने सम्भावना छ. अनि यस्तो छ, हेर्नुहोस्, तपाईँले एकपटक कसैलाई ठग्न सक्नुहुन्छ होइन, कयौँपटक कयौँलाई ठग्न सक्नुहुन्छ, तर सधैँ सबैलाई ठग्न सक्नुहुन्न कि. सो प्रचण्डजीमाथि चाहिँ प्रश्न उठेको छ, साँच्चीकै उहाँ काम गर्ने जुन उहाँको चाहिँ चाहना थियो, नेपाली काङ्ग्रेसले 100% भर्थे गरेको थियो, हामी सबै दलहरूले उहाँले मानेकै थियो, उहाँले कुनै अप्ठ्यारा थिएन, खुरुखुरु काम गर्ने बेलामा उहाँले यो नयाँ प्रयोग गर्नुभयो, यसको कारण उहाँले जस्टिफाई गर्न सकिराख्नु भएको छ. फेरि पनि उथलपुथल हुन सक्छ भन्नुहुन्छ क्या, त्यसो भन्दै गर्दा उहाँ चाहिँ रिङ आउट हुने सम्भावना कतिको छ? अनि यस्तो छ, यो गम्भीर विषय हो. मैले तपाईँलाई के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो शासन व्यवस्था, यो संविधान चाहिँ क्रियान्वयन गर्ने हो र नेपालीहरूले दुःख नपाउने स्थिति बनाउने हो भने चाहिँ यो संविधान मान्ने अथवा यो संविधानलाई चाहिँ परिष्कृत गर्दै लिएर जाने र आगामी 50 वर्षको यात्रा चाहिँ सहज बनाउने हो, राजनीतिक यात्रा सहज बनाउने हो भने चाहिँ यो देशको चाहिँ नि ठुलो शक्ति, लामो समय प्रजातान्त्रिक अभ्यासमा रहेको शक्ति, सबै चाहिँ नि तपाईँको परिवर्तनको सम्भावक शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतको शक्तिहरू चाहिँ सोच्नुपर्ने स्थिति चाहिँ म देख्दैछु. हेर्नुहोस् त्यहाँ किन भन्दाखेरि प्रचण्डजीले सबै कुरालाई आफ्नो वरिपरि घुमाउँदाखेरि त्यो मैले त्यसलाई धेरै नकारात्मक रूपले लिएको छैन, तर वरिपरि घुमाउँदै गर्दाखेरि मुलुकलाई हुने काम चाहिँ उहाँले गर्नु पऱ्यो. त्यतातिर उहाँको अहिले पछिल्लो कदमहरू चाहिँ अस्थिर कदमहरू धेरै हुँदाखेरि त साथीहरूले त उहाँसँग अनकम्फर्टेबल फिल गरिरहेको छ, र हाम्रो निर्वाचन प्रणाली जुन ढङ्गको छ, जुन ढङ्गको चाहिँ संसदको गणित छ, त्यो गणितले फेरि सहकार्य नगरिकन अगाडि बढ्न सक्ने स्थिति छैन. 11% मत ल्याएको मान्छे चाहिँ पार्टीको चाहिँ नेता चाहिँ प्रधानमन्त्री हुने, 33% मत ल्याएको, 32% मत ल्याएको पार्टीको चाहिँ अध्यक्षहरू चाहिँ त्यो मुखदर्शक भएर हेर्नुपर्ने, उनका सबै कुरा चाहिँ नि मानिदिनुपर्ने, हाम्रो घरमा चाहिँ नानीहरूले हामीले घुर्की देखाएको जस्तै चाहिँ हामीले मानिराख्नुपर्ने स्थिति त छैन नि. त्यसरी एउटा कुरा के छ भने प्रधानमन्त्रीजी पुष्पकमलजी सहज ढङ्गले चाहिँ यो यतादेखि उता गर्नुभएको छैन, उहाँले चाहिँ नै यो जियो पोलिटिकल कुराहरूलाई नेपालको चाहिँ नै अहिले स्थिति हेर्दाखेरि कस्तो छ भने सबै विदेशी शक्तिहरूको चाहिँ नै तपाईँको यो अभ्यास प्रयोग गर्ने, दुरुपयोग गर्ने र यो खलिहान बनाउने स्थिति चाहिँ नेपाल र नेपालीलाई चाहिँ नै उपयोग गर्ने नीति चाहिँ बनिराखेको छ. यसले समग्रमा हामी सबै नेपालीले कति दुःख त पाउने छैनौँ हाम्रै नेताको कारणले गर्दा. विदेशीहरूले उपयोग गर्ने नीति अनुसार अहिले यसो भयो कि, अथवा प्रचण्डले त्यो राजनीतिको लगाम चाहिँ आफ्नो हातमा राखिराख्नलाई अहिलेको यो होइन, लगाम त उहाँकै हातमा थियो नि त, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, गठबन्धनमा प्रष्ट बहुमत थियो, खुरुखुरु काम गरिराख्नु भएको थियो, आलोपालोमा अलि छोटो समयमै छोड्नु पर्ने यस्तो छ नि. अनि आजन्ममा उहाँले श्रीपेच लगाए भइगयो नि त होइन, त्यो पहिले राजाहरूले लगाउँथ्यो नि त, त्यो श्रीपेच लगाएर बसे भइगयो नि त. उहाँको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होइन नि, 30 वर्षदेखि प्रचण्डीय अध्यक्ष हुनुपर्ने जरुरी छैन नि. त्यसैले त्यो त्यस्तो त सोचै भएन, त्यो लोकतान्त्रिक सोचै भएन. त्यसैले उहाँको चाहिँ जीवनशैली, उहाँको चाहिँ नै यो शासन व्यवस्थामाथिको प्रतिबद्धता, प्लुरलिजममाथिको प्रतिबद्धता,
संसदीय व्यवस्थामाथिको प्रतिबद्धतामा समेत प्रश्न उठ्छ उहाँको यो कदमले, यसलाई सामान्य कदमको रूपमा चाहिँ हामीले हेर्नु हुँदैन जस्तो लाग्छ मलाई। भनेको आम मान्छेको अवस्था पनि बदलिया छैन, यो प्रदेशहरूतिर हेऱ्यो भने समीकरण जसरी परिवर्तन हुन्छ त्यसरी परिवर्तन हुँदा त्यहाँको राजनीति पनि तल देखिन्छ। यसले त कतिपय अहिले छन् नि आन्दोलन पनि गरिरहेछन्, यो अवस्था बदल्नलाई व्यवस्थै बदल्नुपर्छ भन्नेहरूलाई थप बल मिलेन, व्यवस्थै बदलिने थप बल चाहिँ मिलेन भनेर चाहिँ भन्न सकिने स्थिति चाहिँ छैन। किन भन्दाखेरि उहाँहरूको अहिलेको जुन पात्रहरू छ संसदभित्र उहाँहरूको क्रियाकलापले गर्दाखेरि प्रतिगामी शक्तिहरूलाई मलजल चाहिँ भइराखेको छ। अर्कोतिर जुन तपाईँले भनौँ भने संहिताको अभ्यास हामीले गरिराखेको छौँ, तर संहिताको अभ्यास गर्दाखेरि संविधानको मर्मलाई चाहिँ नि हामीले चाहिँ नि मानिराखेको छैनौँ। अर्को कुरा, सङ्घ र प्रदेशको कमिटीहरू छ पार्टीहरूको, त्यो प्रदेश कमिटीहरू स्वतन्त्र ढङ्गले चलिरहेको छैन, प्रदेश सरकारहरू चाहिँ प्रादेशिक संरचनामा प्रदेशहरूभित्र रहेर त्यहाँको दलहरू छुट्टै अभ्यास गर्न पाउने स्थिति छैन, सबैको लगाम चाहिँ सङ्घीय त्यो के भन्छ केन्द्रीकृत पार्टीमा केन्द्रले नै राखिरहेको छ, केन्द्रीय अध्यक्षले नै राखिरहेको छ। त्यसले गर्दाखेरि जुन अभ्यास अहिले यो मध्य प्रदेश बाहेकको तपाईँको प्रदेशहरूमा जुन अभ्यास अहिले गरिराख्नु भएको छ, उहाँहरूले सरकार बन्ने फेर्ने मन्त्री थप्ने घटाउने मुख्यमन्त्री राख्ने हटाउने यही चिज चाहिँ मध्य प्रदेशमा भएको भए दुर्भाग्य मैले तपाईँलाई भनौँ कि त्यो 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 भएको भए दुर्भाग्य हुन्थ्यो र के भन्थ्यो मध्य प्रदेशले नै सबै सिद्धि आयो भनेर चाहिँ यहाँ चाहिँ तपाईँ कोलाहल मचाउँथ्यो काठमाडौँमा। तर आज चाहिँ तपाईँको हेर्नुहोस् त्यो मध्य प्रदेशले अन्तिममा सोधिहालेँ निर्वाचन प्रणाली फेरि भने यो समस्या समाधान हुन्छ हुँदैन, यो प्रवृत्तिको कुरा हो, पात्रको कुरा हो, त्यसको प्रतिबद्धताको कुरा हो। जस्तै यो निर्वाचन प्रणाली त हामीले धेरै छलफल धेरै सूझबुझको साथ ल्याएको थियो, ल्याउनुको पछाडि के थियो भने नेपाल चाहिँ विविधतायुक्त समाज हो, अलग थलग पारिएको मार्जिनलाइज ग्रुपको मान्छेको पनि प्रतिनिधित्व हुन्छ भनेर पो यो राखिएको हो त। व्यवस्था त ठिकै छ नि, तर त्यो नियतको यहाँ सवाल छ कि नीतिभन्दा पनि नियतमा खोट भएपछि त जस्तोसुकै व्यवस्था ल्याउनु भयो भने पनि त्यसले त गलतलाई बिल्कुल सही भएन नि त। उहाँको अभ्यासहरूले देखाइरहेको छ सही हुनुभएको भए नेपाल र नेपालीको यो दुरावस्था हुन्थ्यो, सबै थोक हुँदाहुँदै हाम्रो अवस्था यस्तो दयनीय हुन्थ्यो, जनताप्रतिको प्रतिबद्धता खोइ, पिपुलप्रतिको प्रतिबद्धता खोइ, आफूले आज बिहान बोलेको कुरा साँझ सुत्ने बेलामा पाँच पटक फेर्ने मान्छेहरू पनि यहाँ चाहिँ 30 वर्षदेखि नेता छन् 20 वर्षदेखि नेता छन्, अनि नेपाली नागरिकहरू चाहिँ त्यसलाई मानिराख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि यो समस्याहरू आएको छ। त्यसैले यो पात्रहरू नै तपाईँको चाहिँ विकृत भए, यिनीहरू चाहिँ तिरस्कृत हुनुपर्छ, यिनीहरू चाहिँ बहिष्करणमा यिनीहरूलाई पार्नुपर्छ, यिनीहरूलाई चाहिँ साइडै लगाउनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ नवीन निर्माण गर्न सक्छौँ हामी। हस्, यहाँ समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकसभा नेपालका नेता डाक्टर सुरेन्द्र झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ, म केशव शर्मा बिदा हुन्छु, सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।